सो हेलो एन्ड नमस्ते हो विकास सर फाइन तपाईँ सन्चै सुविस्ता नै हुन्छ नि आशा गर्दछु आई होप तपाईँ सन्चै सुविस्ता नै हुन्छ होला सो न्यू डे न्यू ब्लग है अनि तपाईँले हिजोस्तिको ब्लग हेरिसक्नु भएको छ है अहिले हाम्रो सिक्किममा चाहिँ एकदमै तनाव भइरहेको छ के कारणले भन्दाखेरि चाहिँ टिस्टा खोला बढेको कारणले गर्दा है माथि ग्लेसियर ब्लास्ट भएको कारणले गर्दा होइन क्लाउड ब्लास्ट भएको कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था भइरहेको छ होइन ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको होला होइन अहिले चाहिँ हामी सघाइरहेका छौँ होइन हाम्रो पुलिस विभागबाट पनि धेरै विभागहरूबाट आउनु भएको छ होइन अहिले चाहिँ हामी यहाँ सघाइरहेका छौँ यहाँ चाहिँ धेरै क्षति पुऱ्याएको छ मल्लीमा पनि होइन हेर्नु सक्नुहुनेछ होइन हेर्नु यो टाटा स्ट्यान्ड त जग्गा झन् यस्तो बनाइरहेको छ यहाँ कति बलुवाहरू लिन जाने गरिन्थ्यो होइन अहिले चाहिँ खोला यो अवस्था किनभने खोला चाहिँ किन यतिको देख्दैछ भन्दाखेरि चाहिँ माथि चाहिँ एकदमै घटेको छ है नर्थ सिक्किममा चाहिँ यहाँ चाहिँ किन यतिको देख्दैछ भन्दाखेरि चाहिँ टोटली यहाँको भित्र गइरहेको थियो जति पनि डिप थियो नि त्यो सबै भरेको छ नि त त्यसले गर्दाखेरि चाहिँ यस्तो फ्लो भइरहेछ है आउ पनि त्यस्तो खालको आइहाल्यो भने चाहिँ एकदमै साह्रो पर्छ अनि यहाँको घरको हेर्नुहोस् यति साह्रो बिजोग भइरहेको छ कतिसँग चर्किरहेछ है एकदमै नाजुक अवस्था मल्ली बजारमा अहिले यो खोलाको पट्टिको भेगमा चाहिँ एकदमै बिजोग अवस्था छ अहिले चाहिँ हामी यहाँ यसरी यहाँ सघाइरहेछौँ है ए हाम्रो स्टाफहरूले सबै यहाँ हेर्न सक्नुहुनेछ है सबै पुरेको थियो सर चाहिँ हामी सबैजना भएर सघाउँदैछ है इभन म पनि सघाउँदैछु सबैजना लागि परेको छ पिडब्ल्युडी रोडको पनि आउनु भएको छ है धेरै यहाँ चाहिँ यस्तो क्षति पुऱ्याएको छ यहाँभित्र चाहिँ हेर्नुहोस् न पुरै चामलको प्याकेटहरू बोराहरू हेर्न सक्नुहुनेछ र अहिले यहाँ पारीको अवस्था पनि एकदमै नाजुक अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ NH10 चाहिँ मल्ली पारी मात्रै ब्लक भएको जस्तो लाग्यो मलाई चाहिँ किनभने टोटली अरू जग्गा चाहिँ राम्रो नै छ है अहिले यहाँ चाहिँ खोल्नु लागि चाहिँ म एकदमै प्रयास जारी छ जेसिबीले आएर कामहरू गर्दैछ है यो ठाउँ भेग मात्रै अलिकति यहाँ चाहिँ खोला नजिक भएको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ यहाँ जेसिबीहरू सबै आफ्नो काम गर्दैछ अनि विशेष गरी यो घरलाई चाहिँ एकदमै रिस्की अवस्था हेर्नु सक्नुहुनेछ यहाँ त झन् केही छैन है सोफाहरू यहाँ लडिरहेछ है आज यहाँ लगभग यहाँदेखिको चाहिँ हामी परदेखि नै ल्याएको अघि बिहानदेखि नै अब यहाँदेखिको चाहिँ झन्डै यतिसम्म चाहिँ अब सफा गर्नुपर्ने है सबै घर हामी सफा गर्नुपर्छ किनभने यतिखेर नै हो सघाउनु पर्नेहरू है दुःख पूजा पर्दाखेरि नै हाम्रो यो दावा भाइ र अजय भाइको एकदम जोसमा काम गरिरहेको छ बिचरा यो मल्ली बजार 4 तारिक डुबो भएकोले गर्दा ए त्यही त है यहाँ टाउकोमा हान्छ होला केटाहरूले त्यो उयो त रेलिङ त गरौ न रेलिङ त भएन दामी दामी हाम्रो गाइसहरू यस्तो छ हालत के गर्नु ड्युटी रातभरि गर्नुपर्छ दिउँसो पनि दिनभरि गर्नुपर्छ हालत खराब छ गाइसहरूको साह्रो पारे बिहान भएपछि बेलुका हेर्नु पर्यो राति ड्युटी गर्नु पर्यो राति भएपछि डन्डा बोकेर हिँडिहाल्नु पर्यो है
प्रशान्तलाई देऊ न बेलुका एकछिन प्रसन्नहरू पाउने अरे आयो यहाँ हेर्नुहोस् मेरो यो ड्यामेज पुरै भएको छ यो चामलहरूदेखि लिएर गोडाउनको पर्सनहरू पुरै टोटली मेरो ड्यामेज छ यहाँनिर मेरो तेलको रिफाइन सबै जति स्टक गरेर राखेको थिएँ यहाँनिर आँटा चामल दालहरू यहाँ टोटलै ड्यामेज छ यहाँ भाइले काम गर्दैछ यो अझै माथिसम्म थियो यो सबै माथि सबै ड्यामेज छ भने माथि जति छ सबै माटोले पुगेको छ सबै सामान छ भित्र अझै निकाल्दैछ भाइले यो हेर्नु चामलहरू सबै ड्यामेज भइसक्यो यो केही छैन टोटली ड्यामेज छ सामानहरू हेर्नु सक्नुहुन्छ यो चामलहरू सबै ड्यामेज छ भाँडा बर्तन जति थियो यहाँबाट सबै दैलो तोडेर बगाएर लगेको छ हजुर